Galaxy News Hour live. राजनीतिक खिचातानीका अनेक दुष्चक्र छिचोल्दै र संसद विघटनसम्म खेप्दै वर्ष 2078 बिदा गर्दा वर्ष 2079ले केही नयाँ आशाका भाव जगाउने अपेक्षा थियो, किनभने स्थानीय तहको निर्वाचनसँगै यो वर्ष प्रारम्भ भएको थियो। संघीयता कार्यान्वयन, विकासको अगुवाई, संरचनागत र क्षमता विकासका दृष्टिले पाको बन्दै गरेको स्थानीय सरकारमा दोस्रो पटक जनप्रतिनिधि चुनिएर आएका थिए र यसै वर्ष सङ्घ र प्रदेशको निर्वाचन समेत हुँदै थियो। हुन पनि यो वर्ष चुनावी वर्ष बन्यो। प्रदेश र सङ्घमा पनि जनताले नयाँ जनादेश दिएर प्रतिनिधि पठाए। तर निर्वाचन सकिएर नयाँ सरकार बनेको पनि 4 महिना बित्नै लाग्दा मन्त्री परिषद अपूर्णै रहेको मात्र होइन, प्रधानमन्त्रीले दोहोर्याएर विश्वासको मत लिनुपर्ने परिस्थिति बन्यो। अझै उनी ढुक्कसँग सरकारको काम गर्न सकिरहेका छैनन्। एकातिर चुनावी परिणामले परम्परागत शक्तिलाई मिलेर सरकार बनाउन अनुमति दिएको छ, तर पाएक पर्ने समीकरण बनाउँदै जाँदा संसदले आफ्नो भूमिका नै बिर्सिए जस्तो भएको छ। अत्यावश्यक कानुन तर्जुमा र राष्ट्रिय सरोकारका विषयमा छलफल भन्दा पनि सरकार बनाउनमै ऊर्जा खपत भइरहेको छ। प्रधानमन्त्रीको ध्यान पनि सरकार टिकाउनमै केन्द्रित रहेकाले नागरिकका आकांक्षा सम्बोधन हुन सकेको छैन। अर्थतन्त्रले सङ्कटको डिलमा पुगिसकेको सङ्केत दिइसकेको छ। सरकार भने नागरिकको दैनिकी नहेरी तथ्याङ्क हेरेर रमाइरहेको अवस्था छ। नागरिक तहमा विद्यमान निराशा र आक्रोश मत्थर हुने छाँट छैन। यो कुरा यसपटकको निर्वाचनमा नागरिकले मत मार्फत देखाइ नै सकेका पनि छन्। अत नयाँ वर्षको झुल्के घामसँगै सरकारको प्रयत्न र पहल कदमीले मुर्झाउन लागेको आशा अपेक्षामा नयाँ जीवन दिनै पर्छ। राजनीतिक स्थायित्वसँगै विकासमा फड्को मार्नै पर्छ। अन्य मुलुकको दाँजोमा हामीले दौडिएर पनि नभ्याउने अवस्था रहेको छ। तर सधैँ सरकार बनाउने र भत्काउने खेलमा मात्रै ऊर्जा खपत गराउने हो भने जनस्तरको निराशा विद्रोहमा परिणत हुनेछ। त्यसले निम्त्याउने परिणामको कल्पना हामीले अहिले गर्न थाल्नुपर्छ। ग्यालेक्सी न्युज आवरमा आज हामी वर्ष 2079लाई विभिन्न कोणबाट समीक्षा गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। सरकारी बेरोजु बढेर 6 खर्ब नजिक। गएको वर्षमा मात्र थियो 1 खर्ब 19 अर्ब वित्तीय व्यतिथिको आँकडा, सबैभन्दा बढी अर्थ मन्त्रालयको। वर्ष 2079 अन्योल र अनिश्चयमै बित्यो। तीनै तहका निर्वाचन सम्पन्न भए पनि सुशासन र स्थायित्वको आशा जगाउन सकेन। आर्थिक असहजताले उद्योगदेखि उपभोक्तासम्म चेपुवामा। उद्योग वाणिज्य महासंघमा चन्द्र ढकालको नेतृत्वमा नयाँ कार्य समिति चयन। अञ्जन श्रेष्ठ बने वरिष्ठ उपाध्यक्ष। राष्ट्रसङ्घका महासचिव गुटेरेसमाथि पनि अमेरिकाको जासुसी। रुसप्रति नरम भएको पेन्टागनको बुझाइ। राष्ट्रसङ्घद्वारा आक्रोश व्यक्त। र ए डिभिजन लिगमा 3 स्टारको चौथो जित। पुलिस क्लब 1-0 गोलले पराजित। चर्च बोइज र फ्रेन्ड्सले बराबरी खेल्दै अङ्क बाँडे। वर्ष 2079 राजनीतिक रूपमा औसत वर्षको रूपमा रह्यो। चुनावी हिसाबले 2079 साललाई सफल र उत्साहपूर्ण वर्षको रूपमा लिन सकिन्छ। स्थानीय तहदेखि प्रदेश र प्रतिनिधि सभा चुनाव उत्साहपूर्वक सम्पन्न हुँदा तीनै तहका सरकारले नयाँ नेतृत्व पाए, तर निर्वाचनले राजनीतिक स्थायित्वको आधार दिन सकेन। चुनाव पछिको छोटो समयमै सत्ता समीकरण फेरबदल हुँदा केन्द्रदेखि प्रदेशसम्मकै सरकारको जग खलबलियो। दलहरूमा देखिएको पदलोलुपता, पदका लागि जस्ता सुकै सम्झौता गर्ने प्रवृत्ति, नेतृत्वले व्यक्तिगत स्वार्थका लागि सिद्धान्त र निष्ठा विपरीत गर्ने गठजोड अनि कित्ता परिवर्तनले यस वर्ष त निरन्तरता पायो नै, आउँदा वर्षहरूमा पनि राजनीतिमा सुधारको आशा गर्ने ठाउँ साँघुरो बनाइदियो। चुनावी वर्ष
वर्ष 2079लाई चुनावी वर्षभन्दा फरक पर्दैन। एक वर्षमा तीनै तहका चुनाव सम्पन्न भए। वैशाख 30 गते स्थानीय तहको निर्वाचन एकै चरणमा र मङ्सिर 4 गते प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव पनि एकै चरणमा सम्पन्न भयो। यसै वर्ष राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखको चुनाव समेत सम्पन्न भयो। संसदमा नयाँ शक्ति। 753 स्थानीय तहमध्ये वैशाख 30 गते छिटपुट बाहेक सबैतिर चुनाव सम्पन्न भयो। 6वटा महानगरमध्ये 5मा सत्ता गठबन्धनले प्रमुख पदमा जित्दा सङ्घीय राजधानी रहेको काठमाडौँ महानगरमा भने स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले विजय हासिल गरी परम्परागत राजनीतिक तलाउमा जबरजस्त उपस्थिति जनाउँदै बेग्लै तरङ्ग पैदा गरिदिए। त्यस्तै धरान र धनगढी उपमहानगरपालिका पनि स्वतन्त्र उम्मेद्वारले परम्परागत शक्ति र तिनका गठबन्धनलाई नराम्रोसँग हार चखाइदिए। स्थानीय निर्वाचनमा देखिएको युवा र नयाँ प्रतिको जनलहरको फाइदा उठाउन प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि धेरै थरीले दावा प्रस्तुत गरेका थिए। तीमध्ये मङ्सिर 4 को निर्वाचनमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रभावशाली उपस्थिति जनाउन सक्यो। उसले 20 सिट सहित चौथो ठूलो शक्तिको स्थान ओगट्यो। बदलिएको शक्ति संरचना। मङ्सिर 4 को चुनावले राष्ट्रिय राजनीतिमा शक्ति सन्तुलन पनि व्यापक उथलपुथल पारिदियो। अघिल्लो चुनावमा 121 सिट जितेर पहिलो शक्ति बनेको एमाले 79 सिटमा सीमित भयो भने अघिल्लो चुनावमा 63 सिटमा खुम्चिएको काङ्ग्रेस यसपालि 89 सिट सहित पहिलो दलको रूपमा स्थापित भयो। पूर्व पञ्चहरूको दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि 14 सिट सहित पुनर्जीवन पायो। 12वटा दलको उपस्थिति रहेको संसदमा ठूला दल कमजोर हुँदा सरकार बनाउन साना दललाई फकाउनु पर्ने बाध्यता छ। नयाँ समीकरण र राष्ट्रपति चुनाव। प्रतिनिधि सभा चुनावको अन्तिम परिणाम आइसकेपछि तत्कालीन सत्ता गठबन्धनबाट माओवादीलाई सत्ता हस्तान्तरण गर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अनिच्छा देखाएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल एमालेसँग गठबन्धन गर्न पुगे। प्रधानमन्त्रीको दाबी पेश गर्नुपर्ने पुस 10 गते बेलुकी 5 बजेको समय सीमा भन्दा केही बेर अघि मात्रै एमालेसँग नाटकीय सहमति भएपछि पुस 11 गते प्रचण्ड प्रधानमन्त्री बन्न पुगे। पुरानो गठबन्धन टुटे पनि पुस 26 गते दाहाललाई काङ्ग्रेसले समेत विश्वासको मत दिएपछि सत्ता राजनीतिले अर्को नाटकीय मोड लियो। माओवादीले माघ 5 गते सभामुखको चुनावमा एमालेका देवराज घिमिरेलाई साथ दिए पनि राष्ट्रपतिमा काङ्ग्रेसलाई साथ दियो। फागुन 25 गते रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भए। माघ 7 गते उपसभामुख पदमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा विजयी भइन्। मौजुदा शक्ति संरचनामा राणा नै उच्चतम पदमा रहेकी महिला अनुहार हुन्। यसपालि राष्ट्रपति र उपराष्ट्रपति दुवै पुरुष निर्वाचित भए। जनमत र उन्मुक्तिको उदय। परम्परागत राजनैतिक शक्तिको प्रभाव क्षेत्रमा सीके राउत नेतृत्वको जनमत पार्टी र रञ्जना श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले यसपालि राम्रै हस्तक्षेप गरे। राउतले त मधेस राजनीतिका मुख्य खेलाडी उपेन्द्र यादवलाई ठूलो मतान्तरले पराजित गरी उनको राजनैतिक भविष्यमै प्रश्न चिन्ह लगाइदिए। यादव उपनिर्वाचन मार्फत पुनः संसद प्रवेश गर्ने प्रयासमा छन्। अहिले प्रत्यक्षमा 1 र समानुपातिकमा 5 गरी 6 सिट ल्याएको जनमत राष्ट्रिय पार्टी पनि बन्न सफल भयो। जबकि प्रत्यक्षमा 10 सिट जितेर पनि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी राष्ट्रिय दल बन्न सकेन। नागरिक उन्मुक्तिले सङ्घीय संसदमा 3 र सुदूरपश्चिम प्रदेशमा 7 सांसद छन्। विवादमा रवि लामिछाने। राजनीतिक मैदानमा एकाएक शक्तिशाली पात्रका रूपमा प्रवेश गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारी मतान्तरसहित चितवन 2बाट निर्वाचित भए। एकैपटक उपप्रधान तथा गृहमन्त्री पनि भए, तर धेरै दिन सिंहदरबार टिक्न सकेनन्। 1 महिनामै सांसद र मन्त्री पद गुमाउन पुगे। कारण थियो उनको दोहोरो नागरिकता। नयाँ नागरिकता प्राप्तिको प्रक्रिया नपुगेको ठहर गरेपछि पार्टी सभापतिको पद पनि गुमाएका लामिछानेले तत्कालै नागरिकताको प्रक्रिया पुर्याएर त्यो पद त हासिल गरे, तर सांसद बन्न उपचुनावको सामना गर्दैछन्। त्यस्तै दोहोरो नागरिकताको झमेलाले पनि उनलाई छाडेको छैन। प्रहरी र सरकारी वकिलले उनी विरुद्ध मुद्दा नचल्ने निर्णय गरे पनि त्यो प्रकरण सर्वोच्च अदालत पुगेको छ। ढाका कुमार श्रेष्ठको टेप प्रकरण। उपचुनावको सरगर्मी चलिरहेकै बेला लामिछानेकै दलका एक सांसद ढाका कुमार श्रेष्ठले विवादास्पद व्यापारी दुर्गा प्रसाईसँग 2.5 करोड रुपियाँ मागेको अडियो टेप बाहिरियो। त्यसमा पनि मन्त्री बन्न लामिछानेको कोर टिमलाई रकम बुझाउनु पर्ने भनिएको छ। भलै रासोपाले उनलाई पार्टीको साधारण सदस्यबाट समेत हटाएर ठूला दललाई नैतिकताको पाठ सिकाएको छ। यी त भए राजनीतिक खिचातानीका प्रसङ्ग। वर्ष 2079मा आँखा विशेषज्ञ डाक्टर सुन्दुक रोहितले बहराइनको प्रतिष्ठित ईसा अवार्ड पाए। ईसा अवार्ड पाएर नेपालीको शिर उच्च बनाइदिए। बहराइनका पूर्व राजा शेख ईसा बिन सलमान र अल खालिफाको नाममा स्थापित ईसा अवार्डको मानवीय सेवातर्फको विधामा स्वर्ण पदक सहित $10 लाख अर्थात् 13 करोड नेपाली रुपियाँ उनले प्राप्त गरेका थिए।
माघ 1 गते काठमाडौँबाट बिहान 10:32 पोखराका लागि उडेको यति एयरको विमान 10:50 सेती नदीको खोजमा दुर्घटना हुँदा चालक दलका 4 सदस्यसहित 72 जनाको मृत्यु भयो। आन्तरिकतर्फ यो इतिहासकै ठूलो दुर्घटना हो। अङ्ग्राज न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाली अर्थतन्त्रको लागि वर्ष 2079 आशाका कैयौं किरण सहित सुरु भएको थियो। तीनै तहको निर्वाचन हुने भएकाले बजारमा नगद प्रवाह बढ्ने र कोभिड पछिको पुनरुत्थानले निरन्तरता पाउने धेरैको विश्वास थियो। तर त्यसो भएन। रुस युक्रेन युद्ध सुरु भएपछि उदाएको नयाँ वर्षले सङ्कटोन्मुख अवस्थाबाट परिस्थितिलाई सामान्यकरण गर्न सघाएन। वर्ष ठूलो निराशा र समस्याको चङ्गुलमै बित्यो। वित्तीय सङ्कुचन र समष्टिगत बजारको आकार नै खुम्चिएपछि यो वर्ष आर्थिक गतिविधि सुस्ताउन पुग्यो। वर्षको अन्त्यसम्म अनेक प्रयासका बावजुद राष्ट्रिय अर्थतन्त्रले लय समात्न सकेको छैन। एक वर्ष अघि नयाँ वर्षको सूर्योदय हुँदा नै युक्रेनमा सुरु भएको युद्धको बाछिटाले नेपाली अर्थतन्त्रलाई प्रभावित पार्न थालिसकेको थियो। खाने तेल र खाद्यान्नको भाउ महँगिन थालिसकेको थियो। कोभिडपछि अर्थतन्त्रलाई उकास्ने नाममा राष्ट्र ब्याङ्कले भट्टाभट पैसा छापेर बाँड्ने र त्यसकै बलमा शेयर बजार उचालिने अवस्थाबाट अर्थतन्त्र खुम्चिँदै गएको थियो। राष्ट्र ब्याङ्कले सुरुका 51 वर्षमा जति विदेशी मुद्रा बचत गरेको थियो त्यो बराबरको सबै पैसा एक वर्षमा रित्तियो। यसले वर्षको सुरुदेखि नै आयात नियन्त्रण गर्ने र पछि कतिपय वस्तुमा आयात प्रतिबन्ध लगाउनु पर्ने अवस्था बन्यो। रोजगारीमा हुने नियमित वृद्धि त ठप्प भयो नै, हजारौं रोजगारी खोसिए जसको कुनै औपचारिक तथ्याङ्क उपलब्ध छैन। 2077 मङ्सिरपछि पहिलो पटक शेयर बजार परिसूचक 1800 अङ्कसम्म झर्यो। अर्थतन्त्रको ऐना मानिने शेयर बजार 3200 अङ्कसम्म पुगेर ओह्रालो लागेपछि अहिले पनि यही बिन्दु वरपर नै घुमिरहेको छ। वर्षको सुरुमा 2400 अङ्कतिर पुगेको शेयर बजार अहिले 1960 अङ्कमा झरेको छ। अर्थतन्त्रको गति नाप्ने अर्को मुख्य हतियार निजी क्षेत्रमा प्रवाह हुने कर्जा हो। राष्ट्र ब्याङ्कले उपलब्ध गराएको फागुन मसान्तसम्मको तथ्याङ्कले नेपालको निजी क्षेत्रमा प्रवाह हुने कर्जाको आयतन 4 दशकै कमजोर भएको देखाउँछ। यो वर्ष कर्जाको विस्तार 3.1%मा रोकिएको छ। यो 2040 यताकै कम हो। कर्जाको विस्तार रोकिँदा आयात पनि अवरुद्ध हुन पुगेको छ। यो वर्षको 8 महिनाको तथ्याङ्कलाई वार्षिक आँकडा मान्ने हो भने नेपालले औपचारिक तथ्याङ्क राख्न थालेको वर्ष 2031 यता सबैभन्दा फराकिलो अन्तरले आयात घटेको छ। अहिले आयात पोहोरभन्दा 19% घटेको छ। आयात मात्र होइन, निर्यातमा कमी पनि इतिहासकै उच्च भएको छ। निर्यात 21%ले घटेको छ। अहिले सहरदेखि गाउँसम्म मानिसको हातमा पैसा छैन। यसले समग्र अर्थतन्त्र सुस्ताएको छ। यसकै परिणाम स्वरूप नेपालले 55 वर्ष यताकै पहिलो पटक अघिल्लो वर्ष बराबर पनि राजस्व उठाउन नसक्ने अवस्था बनेको छ। 2073 मा भारतले मूल्य नियन्त्रणलाई केन्द्रित गरेर मौद्रिक नीति लागू गरे यता नेपाली बजारले सबैभन्दा उच्च मूल्य वृद्धिको सामना यसै वर्ष गर्नु पर्यो। त्यसमाथि खाद्य पदार्थ, शिक्षा, स्वास्थ्य जस्ता अत्यावश्यक वस्तु र सेवाको मूल्य यो वर्ष निकै उचालियो। पेट्रोलियम पदार्थ र सुन जस्ता महँगा धातुको मूल्यले इतिहासकै कीर्तिमानी उचाइ पार गरे। तर घर जग्गामा लामो समयपछि मन्दीको अवस्था आयो। 2067 तिर राष्ट्र ब्याङ्कले घर जग्गा कारोबारमा हुने ब्याङ्कको लगानीलाई नियन्त्रण गरे यता पहिलो पटक नेपाली बजारमा घर जग्गाको भाउ ठुलै अनुपातले घट्यो। हरेक 10 वर्षमा हुने जनगणना पनि यसै वर्ष भयो, जसले पहाडबाट मानिसहरू तराई झर्न थालेको र देशले इतिहासकै उच्च श्रम शक्ति प्राप्त गरिरहेको तथ्याङ्क बाहिर ल्यायो। भलै यसको लाभ अर्थतन्त्रले उठाउन सकेको छैन। पूर्वाधार क्षेत्रमा भैरवा र पोखरामा 2 अन्तर्राष्ट्रिय विमानस्थल यसै वर्ष तयार भए। तर ती दुवै विमानस्थल अहिलेसम्म व्यावसायिक रूपमा सञ्चालनमा आउन सकेका छैनन्, जसले देशलाई दीर्घकालीन ऋणको चपेटामा पार्ने जोखिम बढाएको छ। पश्चिम सेती जलविद्युत आयोजना अघि बढ्ने क्रममा रहे पनि ठूलो अपेक्षा गरिएको बुढी गण्डकी जलविद्युत आयोजना अलपत्र परिरह्यो। निर्माणाधीन ठूला राजमार्गको प्रगति सुस्त भएका उदाहरण यस क्षेत्रमा पनि उल्लेख्य प्रगति भयो भन्ने आधार छैन। सधैँझै यो वर्ष पनि किसानहरू रासायनिक मलको अभाव खेप्न बाध्य भए। कृषि उत्पादनमा ठूलो सुधार हुन सकेन। निजी क्षेत्रको विकास रोकिँदा सिमेन्ट, छड जस्ता उद्योग ज्यादै कम क्षमतामा चले।
तराई क्षेत्रका गरिब किसान मिटर ब्याजको दलदलमा फसेर काठमाडौँको सडकमा आउन बाध्य भए। लघुवित्त संस्थाहरूको ऋण तिर्न नसकेर पश्चिम पहाडका कयौं मानिसले घरबार छाड्नुपर्ने स्थिति आयो। ऋणकै पासोमा परेर संघीय संसद भवन अगाडि आत्मदाह गर्ने सम्मका निर्मम घटना भए। उद्योगी व्यवसायी राष्ट्र बैंकका अगाडि विरोध र धरनामा धाउने परिस्थिति बन्यो। उच्च ब्याजको भारले नागरिकदेखि सरकारसम्मको दायित्व व्यापक चुलियो। यस्ता अनेक कठिनाई र विषम परिस्थितिको सामना गर्दै वर्ष 2079 हामी माझबाट बिदा भएको छ। भलै वर्षान्तसम्म आउँदा नेपालको बाह्य अर्थतन्त्रका थुप्रै सूचक सुधार भएका छन्, तर आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउनका लागि उल्लेख्य काम हुन सकेको छैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। नेपाल बार एसोसिएसनले तत्काल प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराएको छ। आज बिहान बालुवाटारमा प्रधानमन्त्री दाहाललाई भेट्दै बारका पदाधिकारीले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया थाल्न आग्रह गरेका हुन्। लामो समयदेखिको न्यायालय प्रमुख नहुँदा न्यायिक कार्य सम्पादनमा समस्या भएको बारको ठम्ब्याइरहेको छ। सर्वोच्च अदालत 14 महिनादेखि कायम मुकायम प्रधान न्यायाधीशको भरमा चलिरहेको छ। नेतृत्व अभावमा न्यायपालिकाको साख गिरेको बारको निष्कर्ष छ। भेटमा प्रधानमन्त्री दाहालले छिट्टै संसदीय सुनवाई समिति गठन गरी रिक्त प्रधान न्यायाधीश र न्यायाधीशहरूको पद पूर्ति गर्ने आश्वासन दिएको बारका पदाधिकारीको भनाइरहेको छ। बारले हिजो मात्रै 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया नथाले आन्दोलन गर्ने चेतावनी दिएको छ। नेपाली काङ्ग्रेसभित्र मन्त्रालय भागबण्डा विवाद मिलेको छ। सभापति शेरबहादुर देउवा संस्थापन इतर समूहलाई 3 मन्त्री र 1 राज्य मन्त्री दिन सहमत भएका छन्। देउवाले शेखर कोइरालासँगको छलफलमा सरकारमा पठाउने 3 मन्त्री र 1 राज्य मन्त्रीको नाम मागेका हुन्। कोइरालाले देउवासँग भएको सहमतिबारे आज आफू पक्षका नेताको बैठक राखेर जानकारी गराएका छन्। कोइरालाको बालुवाटार स्थित सचिवालयमा बसेको बैठकमा मन्त्रीको सङ्ख्याबारे कुरा मिलेको, तर मन्त्री परिषद भने वैशाख 10 को उपनिर्वाचनपछि मात्रै विस्तार गर्ने तयारी रहेको बताएका छन्। बैठकमा महामन्त्री गगन थापा पनि थिए। देउवाले यसअघि 2 भन्दा बढीलाई मन्त्री बनाउन नमानेपछि कोइराला समूहले नाम नै दिएको थिएन, जसका कारण देउवाले पार्टीको भागमा 8 मन्त्रालय परे पनि 4 जनालाई मात्रै सरकारमा पठाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले जनमत पार्टीले छाडेको खानेपानी मन्त्रालय समेत काङ्ग्रेसलाई दिन तयार भएपछि देउवाले कोइराला समूहप्रति उदारता देखाएका हुन्। नेपाल उद्योग वाणिज्य महासङ्घमा नयाँ नेतृत्व चयन भएको छ। महासङ्घको विधानअनुसार निवर्तमान वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले अध्यक्षको जिम्मेवारी पाएका छन्। 2 कार्यकाल कार्यकारिणी समिति सदस्य भएका ढकालले एसोसिएट उपाध्यक्षको जिम्मेवारी पनि निर्वाह गरेका थिए। 57 वर्षीय ढकाल आइएमई समूहका अध्यक्ष हुन्। समूह अन्तर्गत 2 दर्जनभन्दा बढी व्यवसाय सञ्चालनमा छन् भने 20,000 भन्दा बढीले रोजगारी पाएका छन्। महासङ्घको वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ निर्वाचित भएका छन्। पहिलो चरणको निर्वाचनमा प्रतिस्पर्धी 3 जना उम्मेद्वारले 51% मत ल्याउन नसकेपछि दोस्रो चरणको निर्वाचनको तयारी हुँदै गर्दा अञ्जनलाई वरिष्ठ उपाध्यक्ष बनाउने सहमति भएको हो। उनीसँग उमेशलाल श्रेष्ठ प्रतिस्पर्धामा थिए। निर्वाचनमा प्रतिस्पर्धामा रहेका उम्मेद्वारले 51% मत ल्याउन नसके धेरै मत ल्याउने 2 जना बीच दोस्रो चरणमा निर्वाचन गराउने महासङ्घको विधानमा उल्लेख छ। पहिलो चरणमा अञ्जनले 37.99, उमेशलालले 31.55 र अर्का प्रतिस्पर्धी रामचन्द्र सङ्घाईले 30.46% मत ल्याएका थिए। महासङ्घमा वरिष्ठ उपाध्यक्ष आगामी कार्यकालका लागि स्वतः अध्यक्ष बन्ने व्यवस्था छ। पूर्व अध्यक्षहरूको उपस्थितिमा भएको छलफलमा अञ्जनलाई छोड्न उमेशलाल सहमत भएका हुन्। महासङ्घमा 63 पदका लागि बुधबार मतदान भएको थियो। वस्तुगततर्फ हेमराज ढकाल, जिल्ला नगरतर्फ सुरकृष्ण वैद्य र एसोसिएटतर्फ जोइत सना श्रेष्ठ उपाध्यक्ष निर्वाचित भएका छन्। लगानी बोर्डले 1 खर्ब 67 अर्ब 59 करोड बराबरको लगानी स्वीकृत गरेको छ। बोर्डको आज बसेको बैठकले जलविद्युत आयोजनामा 1 खर्ब 46 अर्ब 22 करोड वैदेशिक र 21 अर्ब 37 करोड स्वदेशी लगानी स्वीकृत गरेको हो। बोर्डले
तल्लो अरुण जलविद्युत परियोजनाका लागि 92 अर्ब 68 करोड रुपैयाँ बराबरको लगानी स्वीकृत गरी परियोजना विकास सम्झौताको दस्तावेज तयार पार्न बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ। यस्तै 102 मेगावाटको माथिल्लो मर्स्याङदी 1 का लागि 33 अर्ब 19 करोड 70 मेगावाटको दुधकोशी 2 जलविद्युत परियोजनाका लागि 20 अर्ब 35 करोड 70.3 मेगावाटको सिम्बुवा खोला जलविद्युत परियोजनाका लागि 13.5 खर्ब र 43 मेगावाटको अपर मादी खोला जलविद्युत आयोजनाका लागि 7 अर्ब 93 करोड रुपैयाँ लगानी स्वीकृत गरिएको छ। बोर्डले जर्मन कम्पनीले मल कारखाना स्थापना सम्बन्धमा अध्ययन अनुमतिका लागि पेश गरेको प्रस्ताव अनुसार विकासकर्तासँग गर्ने समझदारी पत्र स्वीकृत गरेको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारसँग लगानीका सीमित स्रोत रहेकाले पूर्वाधारका ठूला आयोजनामा स्वदेशी तथा विदेशी निजी क्षेत्रको सहभागिता अपरिहार्य रहेको बताएका थिए। 180 जना सिनिया पर्यटक विमान चार्टर गरी नेपाल आएका छन्। नेपाली नयाँ वर्षको पूर्व सन्ध्यामा सिनिया पर्यटक हिमालयन एयरलाइन्सको विमान चार्टर गरी आज बिहान नेपाल आएका हुन्। एक साताका लागि नेपाल आएका सिनिया टोलीले काठमाडौँ उपत्यकाका विभिन्न पर्यटकीय गन्तव्य भ्रमण गर्नेछन्। उनीहरू म्याग्दीको पुनहिल जाने तालिका समेत रहेको छ। चिनिया पर्यटक टोलीलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन विमानस्थल पुगेर स्वागत गरे। सिनिया राजदूत श्रेनसङ पनि विमानस्थल पुगेका थिए। कोभिडपछि नयाँ वर्षको पूर्व सन्ध्यामा पहिलो पटक एकै दिन यति ठूलो संख्यामा सिनिया पर्यटक आएका हुन्। मन्त्री किराँतीले सिनिया पर्यटक विमान चार्टर गरी आउनुले पर्यटन क्षेत्रमा थप आशाको सञ्चार भएको बताएका छन्। बाँकी प्रसङ्ग सोनिका रियालबाट। वर्ष 2079 बिदा हुँदैछ। भोलि बिहानबाट वर्ष 2080 सुरु हुँदैछ। हामी पात्रोमा 70 को दशकलाई बिदा गरी 80 को दशकलाई स्वागत गर्दैछौँ। नयाँ वर्षको पूर्व सन्ध्यामा देशका विभिन्न पर्यटकीय स्थल र बजारमा रमाउनेहरूको चहल पहल छ। यद्यपि यस वर्ष आर्थिक शिथिलताका कारण बजारमा उति साह्रो उत्साह भने छैन। तर विगत वर्षहरूमा जस्तो कोभिडको त्रास पनि छैन। यस वर्ष तुलनात्मक रूपमा महामारीको त्रास नभएकाले आन्तरिक पर्यटकहरूले विभिन्न पर्यटकीय स्थलहरूमा आश लाग्दो चहल पहल छ। नयाँ वर्षलाई स्वागत गर्न संघीय राजधानी काठमाडौँका मुख्य सडक र व्यापारिक केन्द्रहरूमा विशेष रौनक छ। यसबारे थप जानकारी दिन ग्यालेक्सी संवाददाता अक्षर काका सम्पर्कमा छन्। अक्षरजी, अहिले तपाईँ कहाँ हुनुहुन्छ र त्यहाँ नयाँ वर्षको पूर्व सन्ध्यामा चहल पहल कस्तो छ, माहौल कस्तो छ? सेन्टर फ्रेन्चाइज है हाम्रोमा सेन्टर फ्रेन्चाइज साँझ ढल्कँदै गए पछाडि एकदमै सहज सहज र यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लागेको एउटा अवस्था छ। यहाँका अब 3वटा होटलहरूको अकुपेन्सी पनि 70 देखि 80% हाराहारीसम्म अकुपेन्सी रहेको भनेर यहाँका हामीलाई होटल व्यवसायीहरूले जानकारी दिएको अवस्था छ। सोनिकाजी, अनि विगत वर्षहरूमा जस्तो कोभिडको त्रास छैन यो वर्ष नयाँ वर्ष मनाउँदै गर्दाखेरि विगतको वर्षको तुलनामा पहिलेका वर्षहरूको तुलनामा अहिले बाहिर निस्केर बजारमा पुगेर नयाँ वर्ष मनाउने, नयाँ वर्षको पूर्व सन्ध्यालाई मनाउनेहरू कतिको पाउनु भएको छ? विगतको तुलनामा अहिलेको वर्ष कति फरक छ? पछिल्लो 2 वर्ष कोरोना त्रासदीले हामीलाई एकदमै गाँद्यो। त्यसो हुँदाखेरि यहाँको चहल पहल र पछिल्लो समय अहिले बाह्य पर्यटकहरूको पनि घुइँचो लागिसकेको अवस्था छ। किनभने यो अहिले हामी कहाँ चाहिँ अलिकति यो पर्यटकीय सिजन पनि र बिस्तारै यो समर सिजनमा पर्यटकहरूको चहल पहल बढ्ने गर्छ र सँगसँगै अब नेपालीहरूको यो नयाँ वर्ष भन्ने बित्तिकै आन्तरिक पर्यटकहरूको पनि अलिकति घुइँचो रहने। पछिल्ला केही वर्षहरूमा जुन कोरोनाको त्रासदीले गर्दाखेरि मानिसहरू खुलेर पारिवारिक माहौलमा नयाँ वर्षको स्वागत गर्ने, उत्साह भर्ने त्यस्तो खालको एउटा जमघटमा रमाइरहेको अवस्था थिएन र अहिले चाहिँ बिस्तारै यो लयमा फर्कदै गरेको र सुस्ताउँदै गरेको अर्थतन्त्रलाई, मुर्झाइरहेको अर्थतन्त्रलाई अलिकति टेवा पुग्ने गरी यो खालको एउटा रमाइलोको माहौल चाहिँ यहाँ देखिन सकिन्छ। र हामी ठमेल क्षेत्रमा पनि गयौँ र अहिले हामी दरबार मार्गमा छौँ र
र सबैतिर एक प्रकारको माहौल छ, एक प्रकारको उत्साहको वातावरण छ सोनिकाजी। अब नयाँ वर्षको पूर्व सन्ध्यालाई यसरी मनाइरहँदाखेरि त्यहाँ आइरहेका उपभोक्ताहरू र व्यवसायीहरू चाहिँ के भन्छन्? पछिल्लो समय अब आर्थिक स्थिति शिथिलतातिर नै छ भनौँ न, सबैतिर नै। यस्तो अवस्थामा अब उपभोक्ताहरू आइरहँदाखेरि मनाइरहँदाखेरि पर्यटन व्यवसायीहरू चाहिँ के भन्छन्? यहाँले केही प्रतिक्रिया लिन पाउनु भएको छ? हामीले केही पर्यटन व्यवसायीहरू र होटल तथा उद्योगीहरूसँग पनि कुराकानी गरेका थियौँ र उहाँहरूको पनि एक खालको उत्साहको अवस्था चाहिँ छ। किनभने अहिले यो विश्वव्यापी आर्थिक मन्दी र त्यसको दोस्रो चक्रमा नेपाल पनि परिसकेको अवस्था छ। अहिले बजारमा नोटको हाहाकार हुने र अहिले बजारमा यो मनी जुन ढङ्गले सर्कुलेट हुनु पर्थ्यो, जसरी मान्छेहरूमा क्रय शक्ति बढ्नु पर्थ्यो, त्यो खालको एउटा अवस्था छैन। मान्छेले खरिद गर्न सक्ने, उपभोग गर्न सक्ने अवस्था त छैन। तथापि अलिकति यो पर्वको रौनकको बेलामा अलिकति नयाँ वर्षको उमङ्गको छेउछाउमा चाहिँ मानिसहरूमा फेरि एक खालको उत्साह हुने र अलिअलि ऋण धन गरेर भए पनि नयाँ वर्षको उत्साहलाई मनाउनुपर्छ, टेवा पुर्याउनुपर्छ भन्ने हिसाबले पनि उहाँहरू अलिकति उत्साहित देखिनुहुन्छ। तथापि अब बजारमा जुन ढङ्गले उत्साहको माहौल बन्ने, खरिद गर्न सक्ने, उपभोग गर्न सक्ने, हाम्रो उपभोगीय कल्चरलाई, उपभोगीय संस्कृतिलाई टेवा पुर्ने गरी मान्छेले आर्थिक क्रियाकलाप गर्नुपर्ने त्यो परिस्थिति चाहिँ देख्न सकिँदैन। तथापि नयाँ वर्षको यो उत्साहसँगै उमङ्गसँगै फेरि पनि हाम्रो आर्थिक क्षेत्र, पर्यटन लगायतका हाम्रा जहाँ आर्थिक क्रियाकलापहरू जहाँ बढी हुन्छ त्यहाँ चाहिँ त्यसले अब त्राण पाउने अथवा लयमा फर्कने आशा चाहिँ हामी गर्न सक्छौँ। सोनिकाजी, अक्षरजी, अब पछिल्लो समय अङ्ग्रेजी नयाँ वर्ष होस् अथवा नेपाली नयाँ वर्ष, क्रिसमस नै किन नहोस्, मानिसहरू कुनै ठाउँमा जमघट गरेर मनाउने गरेको पाइन्छ। नयाँ वर्षलाई खास गरी पर्वका रूपमा मनाउने चलन त पहिले थिएन हामीमा। अहिले चाहिँ नयाँ वर्षलाई पनि, अब नयाँ वर्षको पूर्व सन्ध्यालाई पनि एउटा खालको पर्वकै रूपमा विकास गरेर लैजाने क्रम चलेको हो, त्यस्तो खालको माहौल पाउनु भएको छ। नयाँ वर्षको पूर्व सन्ध्यामा यहाँले काठमाडौँका विभिन्न पर्यटकीय ठाउँहरू अवलोकन गर्दै गर्दाखेरि के पाउनुभयो? सोनिकाजी, हामी अलिकति सामाजिक, सांस्कृतिक, धार्मिक हिसाबले सहिष्णु रहेको अथवा सहिष्णुता भएको एउटा ठाउँमा छौँ। हामी कहाँ धार्मिक सहिष्णुता उच्च छ, सामाजिक सांस्कृतिक सहिष्णुता पनि उच्च छ। त्यस कारणले हामीले सबै प्रकारका पर्वहरूलाई आफ्नो पर्व ठानेर आफ्नो अपनत्व बोध हुने गरेर मनाउने गर्छौँ। र पछिल्लो समय अङ्ग्रेजी, त्यसै गरी लोसार, अरू विभिन्न जाति समुदाय सम्प्रदायहरूको ऐतिहासिकता जोडिएको, मौलिकता जोडिएको चाडपर्वहरू सँगै रमाएको अथवा सँगै मनाएको, आपसमा खुसी साटेको, सद्भाव साटेको हामीले पाउँथ्यौँ। तर सँगसँगै अब यो नयाँ वर्ष हाम्रो विक्रम सम्वतमा आधारित नयाँ वर्ष भोलिबाट सुरु हुँदै गर्दा त्यसको पूर्व सन्ध्यामा सबै प्रकारका यहाँ चाहिँ समुदायको विशेष गरेर विदेशी पर्यटकहरूको पनि एक खालको माहौलको, एक खालको उत्साहको र एक खालको उमङ्गको अवस्था चाहिँ छ। र यसले हामी अहिले पछिल्लो समय मैले अघि पनि भने धेरै बाह्य पर्यटकहरू स्वदेश भित्रिरहेको एउटा परिस्थिति छ, नेपालमा आइरहेको परिस्थिति छ। र सँगसँगै यस्ता हाम्रा मौलिक चाडपर्वहरूले र त्यहाँ हाम्रो मनाउने तौर तरिका नयाँ वर्षमा अरू विभिन्न समुदायहरूले आफ्नो वैशिष्ट्य, आफ्नो विशेषता अनुरूप उहाँहरूले मनाउनुहुन्छ र त्यसलाई पनि एउटा देखाउने र अन्तर्राष्ट्रिय स्तरमा नेपालको परिचयलाई पुर्याउने एउटा महत्त्वपूर्ण कडीका रूपमा यो नयाँ वर्षलाई हामीले लिन सक्छौँ र मान्न सक्छौँ। सोनिकाजी, हस्, धन्यवाद अक्षरजी। नयाँ वर्षको यहाँलाई शुभकामना। उनी थिए ग्यालेक्सी संवाददाता अक्षर काका। काठमाडौँका विभिन्न पर्यटकीय स्थलमा अवलोकन गरिसके पछाडि आज नयाँ वर्षको पूर्व सन्ध्यामा दरबारमार्ग परिसरबाट हामीसँग कुराकानी गर्दै। अब केही न्युज संक्षेपमा। राष्ट्रिय सभाको बैठक 5 दिन पछि सरेको छ। आज अपराह्न 1 बजे बस्ने भनिएको बैठक विशेष कारण देखाउँदै वैशाख 4 गतेका लागि सारिएको संसद सचिवालयले जनाएको छ। संघीय संसद सचिवालयले जारी गरेको सूचनामा भनिएको छ, मिति 2079 साल चैत 30 गते बिहिबार अपराह्न 1 बजे बस्ने गरी निर्धारण गरिएको राष्ट्रिय सभाको बैठक विशेष कारणवश तोकिएको दिन र समयमा बस्न नसक्ने भएकाले राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम 2080 साल वैशाख 4 गतेका लागि समय निर्धारण गरिएको छ। केन्द्र सरकारले असहयोग गरेको भन्दै काठमाडौँ महानगरपालिकाले मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको फोहोर नउठाएको 5 दिन बितेको छ। महानगरले आइतबारदेखि सिंहदरबारको फोहोर नउठाएको हो।
उसले राष्ट्रपति र प्रधानमन्त्री निवासको फोहोर पनि आइतबारदेखि उठाएको छैन। महानगरले सङ्घ सरकारका विभिन्न मन्त्रालयले आफूसँग समन्वय नगरेको असन्तुष्टि स्वरूप फोहोर नउठाएको हो। महानगर प्रमुख बालेन्द्र शाहले कुन मन्त्रालयले समन्वय नगरेर असहयोग गरेका हुन् भन्ने यसअघि सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिसकेका छन्। स्थानीय समस्या समाधानका लागि पटक पटक ताकेता गर्दा पनि विभागीय मन्त्रालयले स्थानीय सरकारको अस्तित्व नै स्वीकार नगरेको शाहको गुनासो छ। सरकारले भने फोहोर नउठाउनुलाई महानगरको अराजकता भन्दै जिम्मेवारी बोध गर्न शाहलाई मङ्गलबार आग्रह गरेको थियो। शाहले आज फेरि सामाजिक सञ्जाल मार्फत आफ्नो चासो सम्बोधन नभएसम्म फोहोर नउठाउने सङ्केत गरेका छन्। उनले महानगरलाई सहयोग नगर्ने भए सिंहदरबार अरू नै पालिकामा सार्न भनेका छन्। उनले महानगरलाई आफ्नो कला, संस्कृति, सभ्यता र सम्पदा चाहिन्छ तर राजनीति चाहिँदैन भनेर लेखेका छन्। डडेलोका घटनामा वृद्धि भएसँगै मुलुकका विभिन्न क्षेत्रमा वायुको गुणस्तरले जोखिमको तह पार गरेको छ। काठमाडौँ उपत्यकासहित तराई र पश्चिम नेपालमा वायु प्रदूषणको अवस्था निकै खराब मापन गरिएको वायु प्रदूषण मापन केन्द्रले जनाएको हो। मुलुकको पश्चिमी क्षेत्र बुटवल र आसपासमा वायु प्रदूषण अत्यधिक देखिएको छ। सो क्षेत्रमा वायुको गुणस्तर 257 AQI मापन गरिएको केन्द्रको तथ्याङ्क छ। यस्तै भक्तपुरमा वायुको गुणस्तर 236 AQI मापन गरिएको छ भने पाटन क्षेत्रमा पनि वायुको गुणस्तर हानिकारक छ। सामान्यतया 50 AQI सम्म वायुको गुणस्तर सन्तोषजनक मानिन्छ। काठमाडौँ, हेटौडा लगायतका क्षेत्रको वायुको अवस्था पनि निकै अस्वास्थ्यकर छ। पश्चिम क्षेत्रबाट दूषित हावा काठमाडौँ उपत्यकामा प्रवेश गर्दा केही दिन यता काठमाडौँ उपत्यकाको मौसम खुलेको छैन। हाल उपत्यकाको वायुमण्डलमा दूषित हावा थुप्रिएको केन्द्रले जनाएको छ। विशेष गरी बालबालिका, वृद्धवृद्धा, सुत्केरी र दीर्घरोगीले उच्च सावधानी अपनाउन चिकित्सकको सुझाव रहेको छ। घरबाट बाहिर निस्कदा मास्क प्रयोग अनिवार्य गर्न पनि चिकित्सकले सुझाएका छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको गोप्य दस्तावेज सुहावत हुने क्रम जारी रहेको छ। सार्वजनिक गोप्य दस्तावेज अनुसार पेन्टागनले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसमाथि पनि जासुसी गरेको सङ्केत गरेको छ। इन्टरनेटका विभिन्न माध्यमबाट सुहिएका गोप्य दस्तावेजले वासिङटनले गुटेरसमाथि नजिकैबाट निगरानी गरिरहेको सङ्केत गरेका छन्। गुटेरेस रुसप्रति नरम भएको र उनले आफ्ना निकट सहकर्मीसँग गरेको व्यक्तिगत संवाद पनि रेकर्ड गरेको दस्तावेजमा उल्लेख गरिएको छ। ती दस्तावेजमा युक्रेन युद्ध र कैयौँ अफ्रिकी नेताको बारेमा गुटेरसको धारणा उल्लेख छ। एउटा दस्तावेज युक्रेनबाट सहज रूपमा खाद्यान्न निर्यात गर्न दिने सम्बन्धमा रुस र युक्रेन बीच भएको सम्झौतामाथि केन्द्रित रहेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी अधिकारीहरूले ती दस्तावेज कसरी सार्वजनिक भए भनेर अनुसन्धान गरिरहेको बीबीसीले जनाएको छ। महासचिव गुटेरस मस्कोप्रति नरम भएको भन्ने अमेरिकी बुझाइप्रति राष्ट्रसङ्घका अधिकारीहरूले आक्रोश व्यक्त गरेका छन्। बाँकी प्रसङ्ग सोनिका रियालबाट। सरकारी बेरोजगारी बढेर करिब 6 खर्ब रुपियाँ पुगेको छ। महालेखा परीक्षकको कार्यालयले आज सार्वजनिक गरेको 60औं प्रतिवेदन अनुसार बेरोजगारी 5 खर्ब 87 अर्ब 33 करोड 87 लाख रुपियाँ पुगेको हो। त्यसमध्ये 1 खर्ब 19 अर्ब 77 करोड रुपियाँ गत आर्थिक वर्ष थपिएको हो। यसबाहेक 3 खर्ब 72 अर्ब 45 करोड रुपियाँको भने कारबाही टुङ्गो लगाउनै बाँकी छ। महालेखाले सङ्घ, प्रदेश र स्थानीय तह तथा समिति र अन्य संस्थातर्फका गरी 6546 कार्यालयको 71 खर्ब 38 अर्ब 16 करोड रुपियाँको लेखा परीक्षण गरेको थियो। यो पटक थपिएको बेरुजु मध्ये 25.5% अर्थात् 30 अर्ब 42 करोड रुपियाँ असुल गर्नुपर्ने खालको हो। 3 तहका सरकार मध्ये स्थानीय तहमा बेरुजु दर धेरै देखिएको छ। स्थानीय तहमा 11 खर्ब 4 अर्बको लेखा परीक्षण गर्दा 3.8% बेरुजु देखिएको हो। सङ्घतर्फ 23 खर्ब 56 अर्ब लेखा परीक्षण गर्दा 2.39% बेरुजु देखिएको छ। सङ्घतर्फ अङ्कका आधारमा सबैभन्दा बढी बेरुजु अर्थ मन्त्रालयको नाममा छ। अर्थको बेरुजु 32 अर्ब 46 करोड रुपियाँ थपिएको हो। यस्तै अर्थपछि भौतिक पूर्वाधार तथा यातायात, सञ्चार तथा सूचना प्रविधि, कृषि र गृह बेरुजु धेरै थपिने मन्त्रालय हुन्। स्थानीय तहतर्फ तेह्रथुमको 800 गाउँपालिकामा सबैभन्दा धेरै अर्थात् 20.3% बेरुजु देखिएको छ। प्युठानको मल्लरानी र सरुमा रानीमा भने बेरुजु नै नदेखिएको महालेखाले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ।
वर्षान्तको खर्च रकमान्तर, वैदेशिक सहायता, नगद व्यवस्थापन र सार्वजनिक संस्थान व्यवस्थापनमा यसपालि पनि कमजोरी देखिएको छ। गत आर्थिक वर्ष सरकारले बजेटको 12% अर्थात् 1,96 अर्ब 41 करोड रुपैयाँ रकमान्तर गरेको छ। त्यसमध्ये 80 अर्ब 82 करोड रुपैयाँ वर्ष सकिन लाग्दा असार महिनामा रकमान्तर गरिएको हो। सरकारले बजेटमा समावेश नै नभएका विभिन्न 10 कार्यक्रममा रकमान्तर गरी 2 अर्ब 23 करोड रुपैयाँ खर्च गरेको छ। आर्थिक वर्ष सकिन एक साता बाँकी रहेको स्थितिमा भुक्तानी गर्न नहुने कानुनी व्यवस्थालाई बेवास्ता गर्दै करिब 79 अर्ब रुपैयाँ असार अन्तिम साता निकासा गरिएको छ। यो सरकारी खर्चको 7.5% हो। महालेखा परीक्षक टङ्कमणि शर्माले 60औं प्रतिवेदन बिहिबार राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएका छन्। प्रतिवेदनमा संहिता कार्यान्वयनमा 3 तहका सरकारबीच पर्याप्त समन्वय नभएको तर काममा दोहोरोपना रहेको, अत्यावश्यक कानुन नबनाएको, रेमिट्यान्स र ऋण रकमलाई उत्पादनसँग आबद्ध गर्न नसकेको, वित्तीय अनुशासन पालना नगर्ने पदाधिकारीलाई जवाफदेही बनाउन नसकेको लगायत समस्या औँल्याइएको छ। कुनै व्यवसायका नाममा समूह खडा गरी अस्वाभाविक लाभको प्रलोभन देखाएर सदस्य संख्या बढाउँदै जाने काम नेटवर्किङ व्यवसाय हो। कानुनले यस खालको व्यवसायलाई वर्जित गरेको छ, तर बजारमा यस खालका धन्दा भित्रै चलिरहेका छन्। रातारात धनी बन्ने लोभमा यस्ता समूहका सदस्य बनेर फस्ने क्रम पनि रोकिएको छैन। दृश्य देख्दा +2 पढ्दै गरेका युवा युवती क्याम्पस परिसरमा एक आपसमा छलफल गरिरहे जस्तो लाग्छ, तर यिनले पढाइबारे छलफल गरिरहेका छैनन्। यी त भिजन ड्रिमरी प्रालीका सदस्य हुन्, जसको काम अरूलाई सदस्य बनाउनु हो। त्यसबापत कमिसन पाउने आशा संस्थाका सञ्चालकले देखाएका थिए। सदस्य बन्न भनेर कम्पनीलाई शुल्क पनि तिरे। कमिसनको लोभमा परेर यिनले जनही 11,000 देखि 5 लाखसम्म रुपैयाँ बुझाएका छन्। प्रहरीले गत बुधबार कम्पनीका सञ्चालक जुनुकला राईलाई पक्राउ गरेपछि यिनीहरूले कमिसनको लोभ देखाएर आफूहरूलाई ठगेको चाल पाए। पछि दर्ता चाहिँ तपाईँको हाम्रो भिजन ड्रिमरी भनेर दर्ता गरेको रहेछ, तर दर्तामा तपाईँको एउटै हो तर काम अर्कै रहेछ, जुन भनेको नेटवर्क मार्केटिङ हो होइन। जुन भनेको नेपालमा हेर्नुहुन्छ भने इल्लिगल छ कि, जुन भनेको मान्छेले मान्छे तान्ने, तर ल एकजनाले गर्ला दुईजनाले गर्ला अरूले त गर्न सक्दैन नि, उनीहरूको त पैसा फस्यो नि त। कसैले ऋण काटेर ल्याउँछ, कसैले ब्याजमा लिएर आएको हुन्छ होइन। मैले भन्नुहुन्छ भन्दाखेरि मैले मेरो आफ्नै बुढीको सुन बन्दकी राखेर लिएर आएको 6 महिना भइसक्यो, तर 1 रुपियाँ कमाउनु सकेको छैन। मेरो अब साथीहरूलाई त बोलाउनु त बोलाएँ होइन, फर्म सम भराएर क्लासमा राखेँ, तर के भइदियो भन्दाखेरि यहाँ आउँदाखेरि साथीको सम्बन्धै बिग्रियो क्या, विच्छेद भयो क्या। अहिले त साथीहरू पनि म्यासेज पनि हेर्दैन, म्यासेज पनि बोल्दैन क्या। पासवर्ड बनाएर चाहिँ म विदेश जान लाग्थ्यो, मैले विदेश पनि क्यान्सल गरिदिएँ। अनि उहाँले बोलाउनु भयो होइन, अनि यहाँ चाहिँ बिजनेस के अब उहाँले चाहिँ एउटा इक्जाम्पलको लागि विनोद चौधरीहरूको पनि एउटा इक्जाम्पल दिएर चाहिँ हामीलाई फसाउनु भयो। किनभने उहाँहरूले चाहिँ विनोद चौधरीहरू त अब मेहनतले पुग्नु भयो भने त भएन। किनकि के हुँदो रहेछ भन्दा यो टिनेजमा कतै डिमोटिभेट भएर कतै लक्ष्य नपाएपछि एउटा ठाउँमा ल हो रहेछ है यस्तो हुने रहेछ भनेर त्यहाँ थाहा पाएपछि चाहिँ हामीलाई एकतिर एकोरो हुन्छ नि त, त्यसले हामीलाई ठेल्दियो क्या यहाँ चाहिँ। किन भन्दाखेरि अब जस्तै त्यो फिल्डमा हामीलाई थाहा थिएन, किनकि भन्नुहुन्थ्यो ल यस्तो यस्तो गर्दा हामी पनि फसेका थियौँ। 25, 35, 45 भन्ने ऱ्याङ्क हुँदो रहेछ क्या। अब अनि अरू ऱ्याङ्कमा भन्दा 45 ऱ्याङ्कमा चाहिँ धेरै राम्रो बेनिफिटहरू रहेछ क्या, फाइदाहरू त्यहाँ धेरै हुँदो रहेछ भनेर अनि घर गएँ। म 45 ऱ्याङ्कबाट गर्छु भने घर गएँ, अनि मम्मीहरूलाई भने, मम्मीहरूले भन्नुभएको थियो फर्स्ट तेरो नगर भन्नु भएको थियो क्या। होइन मैले बुझेको होइन, कम्पनी दर्ता छ भन्नुभयो, प्यान नम्बर पनि छ भने होइन। अब जुनै पनि ठाउँमा हुन्छ नि, अब बिजनेस कम्पनी होस् पसल होस्, जुन बाहिर प्यान नम्बर लिएर राखेको हुन्छ, तर दर्ता गरेको चाहिँ रहेन रहेछ होइन। त्यो अब 45 ऱ्याङ्क होइन, जुनै ऱ्याङ्कबाट गरे पनि काम भनेको त्यही हो क्या, ट्रेड बिजनेस भन्ने होइन। अब मलाई मेरो मामाको सरले अब मलाई लिएर आए बापत उसले पैसा पाउँदो रहेछ होइन, त्यस्तै गरेर मैले पनि मान्छे लिएर आउनु सकेँ भनेदेखि पैसा पाउनु। मैले एकजना पनि छैन, अहिले 2 महिना भयो एकजना पनि मान्छे आएन क्या। काठमाडौँको चावहिलमा यसको मुख्य शाखा रहेको छ भने चक्रपथमा नयाँ शाखा छ। भिजन ड्रिमरी प्राली नामक संस्थाले जागिर दिने प्रलोभनमा पारी 50 जना भन्दा बढीले आफूहरू ठगीमा परेको भन्दै गौशाला प्रहरी वृत्तमा उजुरी दिएका छन्। सो कम्पनी बिना इजाजत चलाएको र यी व्यक्तिहरूबाट काम दिने र व्यक्तिको विकासका लागि मद्दत पुग्ने भन्दै विभिन्न प्रकारका प्रशिक्षण पनि दिने गरेको पाइएको प्रहरीको भनाइ छ। यो अस्ति हामीले एउटा प्रेस रिलिज पनि गरेको थियो, ठगी गर्ने एकजना व्यक्ति पक्राउ भन्दा। यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 यो चाविलमा भिजन ड्रिमरी प्राली को एउटा संस्था दर्ता भएको, जुन संस्था चाहिँ
सञ्चालक जुनुकला राईले नेपाली कला र सिपबाट सिर्जित विभिन्न किसिमको सामानहरू उत्पादन गर्ने भनेर त्यो संस्था दर्ता भयो। तर त्यो संस्थाको इजाजतको समेत बर्खिलाप हुने गरेर उहाँले के गर्नुभयो भने 16 वर्षदेखि 25 वर्ष उमेर समूहका विभिन्न युवा युवतीहरूलाई चाहिँ त्यो संस्थाको मार्फतबाट चाहिँ विभिन्न किसिमका आकर्षक आम्दानीका प्रलोभनहरू उहाँले दिएर 11,300 देखि अधिकतम 5 लाख रुपियाँसम्म रकम लिएर चाहिँ सदस्यता आफ्नो बनाउनु भयो र उहाँहरूलाई चाहिँ त्यो नेटवर्किङ मार्केटहरूको चाहिँ ट्रेनिङहरू दिएर नेटवर्किङ व्यवसायमा लगाउनु भयो। भिजन ड्रिमरी प्राली घरेलु सामग्रीको उत्पादन र बजारीकरण गर्ने नाममा दर्ता भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। कम्पनी सञ्चालक भनिने जुनुकला राईलाई बुधबार गौशाला प्रहरीले पक्राउ गरी सोधपुछ अगाडि बढाएको छ। पीडितहरूका अनुसार यस कम्पनीबाट करिब 3200 भन्दा बढी मानिस ठगिएका छन्। क्यामेरामा सञ्जय घिमिरे र योगेश लामाका साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, काठमाडौँ। स्मारक डिभिजन लिगमा थ्रेस्टारले चौथो खेल जितेको छ। एन्फा कम्प्लेक्समा आज भएको खेलमा थ्रेस्टारले नेपाल पुलिस क्लबलाई 1-0 गोलले हरायो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकियो। 65औं मिनेटमा थ्रेस्टारले अग्रता बनायो। अशोक खवासको पासमा विजय अजय मार्टिन्सले गोल गरे। यसपछि खेलमा थप गोल भएन। खेलमा मार्टिन्सको गोल नै निर्णायक बन्यो। जितपछि थ्रेस्टारले 14 अङ्क बनाएको छ। पुलिसको भने यो 6औं हार हो। पुलिस 4 अङ्क सहित 13औं स्थानमा छ। लिगकै अर्को खेलमा चर्च बोइज युनाइटेड फ्रेन्ड्स क्लबसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। दशरथ रङ्गशालामा भएको खेलमा 21औं मिनेटमा चर्च बोइजले सुरुवाती अग्रता लियो। सुशील शाहको लामो पासलाई जोस्पे बेम्पाले पेनाल्टी क्षेत्रभित्रबाट गोल गरे। 72औं मिनेटमा फ्रेन्ड्सले पेनाल्टीमा बराबरी गोल फर्कायो। मनोज राईले पेनाल्टी क्षेत्रभित्र रफिक अमिनुमाथि फल गरेपछि फ्रेन्ड्सले पेनाल्टी पाएको हो। पेनाल्टीमा अमित तामाङले गोल गरे। त्यसपछि थप गोल भएन। बराबरीपछि चर्च बोइज शीर्ष स्थानमा उक्लिएको छ। अहिलेसम्म अपराजित उसको 8 खेलबाट 16 अङ्क छ। सातो बाटोको पनि 16 अङ्क भए पनि चर्च बोइज गोल अन्तरको आधारमा शीर्ष स्थानमा उक्लिएको हो। नेपाली खेलकुदका लागि वर्ष 2079 मध्यम रह्यो। फुटबलले खासै केही दिएन। बरु अखिल नेपाल फुटबल सङ्घका पदाधिकारीले विवादमै वर्ष बिताए। देशभित्र करियर नदेखेर एकपछि अर्को खेलाडी विदेशी नपुगे। 2079 फुटबल खेलाडी पलायनको वर्ष बन्यो। सुरुमा खराब प्रदर्शनका कारण आलोचित क्रिकेटले भने वर्षको अन्त्यतिर समर्थकलाई अपार खुसी दियो। अभूतपूर्व नतिजाका कारण 1 दिवसीय मान्यता मात्र जोगिएन। नेपाल विश्वकप छनौटका लागि छानियो। युवा बक्सिङ खेलाडीले ऐतिहासिक प्रदर्शन गरे। एथलेटिक्स र पारा ताइक्वान्डोमा पनि नेपालले गर्विलो प्रदर्शन गर्यो। पटक पटक सारिएको 9 राष्ट्रिय खेलकुद अन्ततः असोज अन्तिम साता गण्डकी प्रदेशमा भयो। राष्ट्रिय खेलकुद प्रतियोगितालाई पूर्वाधार विकासको अवसरका रूपमा लिने गरिन्छ। तर गण्डकी प्रदेशमा त्यस्ता संरचना केही बनेनन्। एउटा खेल अर्को खेल मैदानमा गरियो। महिला खेलाडीले पुरुष खेलाडीको जर्सी लगाएर खेले। खेलाडीले अभाव र अनेक समस्या बीच प्रतिस्पर्धा गरे। प्रतियोगिता कर्मकाण्डमा सीमित भयो। व्यवस्थापकीय दृष्टिले प्रतियोगिता जस्तो रहेन। तैपनि एथलेटिक्स, पौडी, भारोत्तोलन लगायत खेलमा अनेकौं कीर्तिमान बने। फुटबलका लागि वर्ष विवादमै बित्यो। अखिल नेपाल फुटबल संघ एन्फाले नयाँ नेतृत्व पायो। तर नेतृत्व विवाद मुक्त रहन सकेन। कार्यसमिति 3 गुटमा विभाजित भयो। पदाधिकारीहरू विवादमा रमाउँदा 60 जना हाराहारीमा खेलाडी विदेश पलायन भए। जीवन खेलेर परिवार पाल्न नसक्ने निष्कर्षमा खेलाडीले विदेश यात्रा तय गरेका हुन्। त्यसको असर अहिले जारी शहीद स्मारक ए डिभिजन लिगमा देखिएको छ। उम्दा खेलाडी विदेश गएकाले लिगको स्तर खस्किएको छ। एन्फाले लिगमा प्रायोजक जुटाउन सकेन। राष्ट्रिय टोलीको प्रदर्शन पनि निराशाजनक रह्यो। एसिया कप छनौटमा नेपालले इन्डोनेसिया, कुवेत र जोर्डनसँग लज्जास्पद हार बेहोर्यो। राष्ट्रिय टोलीका प्रशिक्षक अब्दुल्ला अल मुताइरी विवादका कारण निलम्बनमा परे। 2 मैत्रीपूर्ण खेल भने नेपालले जित्यो। वर्षको अन्त्यतिर इटलीका भिन्सेन्जो अल्बर्टोले प्रशिक्षकको जिम्मेवारी सम्हाले। भुटान र लाओससँगको प्रधानमन्त्री त्रिदेशीय कप जितेको नेपाल इतिहासमा पहिलो पटक भुटानसँग बराबरीमा रोकियो।
महिला राष्ट्रिय फुटबल टोलीले ओलम्पिक छनौटमा दुवै खेलमा हार बेहोर्यो। नेपाली क्रिकेट वर्षभरि नै चर्चामा रह्यो। नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक गरेको नेपाल T20 लिग फिक्सिङका कारण विवादित बन्यो। क्यानले लिग आयोजनाको जिम्मा भारतीय कम्पनीलाई दिएको थियो। नेपाली क्रिकेटमा पहिलो पटक फिक्सिङको दाग लागेको हो। त्यति मात्र होइन, लिग खेलेका कतिपय खेलाडीले अझै सम्झौता अनुसारको रकम पाएका छैनन्। भारतीय कम्पनीले क्यानलाई दिनुपर्ने पैसा नदी भाग्यो। स्टार खेलाडी सन्दीप लामिछाने नाबालिग बलात्कारको अभियोगमा जेलमा पुगे। करिब 3 महिनापछि धरौटीमा छुटेका सन्दीपलाई क्यानले राष्ट्रिय टोलीमा राख्यो। 5 महिनापछि मैदानमा देखिएका उनले उत्कृष्ट प्रदर्शन गरे। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले फागुन पहिलो सातापछि खेलेका 12 मध्ये 11 खेल जित्यो। रोहित पौडेलको कप्तानी स्मरणीय रह्यो। युवा खेलाडीले समर्थकको मन जिते। चमत्कारिक नतिजामा प्रशिक्षक मुन्टी देसाईको भूमिका महत्त्वपूर्ण रह्यो। उनले टोलीलाई एकजुट बनाउँदा नेपालले धरापमा परेको एकदिवसीय मान्यता मात्र जोगाएन, विश्वकपको ग्लोबल छनौटमा स्थान बनायो। बक्सिङमा युवा महिला खेलाडीले तारिफ योग्य प्रदर्शन गरे। 22 वर्ष मुनिको एसियाली च्याम्पियनसिपमा सुषमा तामाङले ऐतिहासिक रजत पदक जितिन्। यसैगरी विश्व महिला बक्सिङ च्याम्पियनसिपमा अञ्जना तेलीले 2 फाइट जित्दै क्वार्टर फाइनलमा पुग्ने पहिलो नेपाली खेलाडी बनिन्। पारा तेक्वोन्दोतर्फ युवा खेलाडी सिर्जना घिसिङले विश्व पारा तेक्वोन्दो ग्राँ पीको G10 स्पर्धामा विश्व नम्बर 1 खेलाडीलाई हराएर नेपाललाई ऐतिहासिक स्वर्ण पदक दिलाइन्। युवा गल्फर सुभाष तामाङ र सद्भाव आचार्यले बंगलादेश एमेच्योर च्याम्पियनसिपमा टिमतर्फ स्वर्ण पदक जिते। एथलेटिक्समा पनि नेपालले ऐतिहासिक सफलता प्राप्त गर्यो। 10 किलोमिटर एसियन क्रस कन्ट्रीमा नेपालले 8 पदक प्राप्त गर्यो। दीपक अधिकारी एसियाली स्तरमा स्वर्ण जित्ने पहिलो नेपाली एथलेटिक्स खेलाडी बने। उनले 2 स्वर्ण राष्ट्रलाई दिलाए। चितवनको सौराहा नयाँ वर्षको पूर्व सन्ध्यामा पर्यटकले भरिएको छ। नयाँ वर्ष मनाउन आन्तरिक र बाह्य पर्यटक सौराहा पुगेका छन्। सौराहाका 90% भन्दा बढी होटल भरिएका छन्। क्षेत्रीय होटल व्यवसाय संघका अनुसार नयाँ वर्ष मनाउन 500 बाह्य सहित करिब 4000 पर्यटक सौराहा पुगेका छन्। चितवनबाट संवाददाता हिरालाल आचार्यले कैद गरेको सौराहाको सुन्दरता र पर्यटकको चहल पहलको दृश्यमा एकैछिन रमाऊ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स।
सरकारी बेरोजु बढेर 6 खर्ब नजिक। गएको वर्षमा मात्रै थियो 1 खर्ब 19 अर्ब वित्तीय व्यतिथिको आँकडा, सबैभन्दा बढी अर्थ मन्त्रालयको। वर्ष 2079 अन्यल र अनिश्चयमै बित्यो। 3 तहका निर्वाचन सम्पन्न भए पनि सुशासन र स्थायित्वको आश जगाउन सकेन। आर्थिक असहजताले उद्योगीदेखि उपभोक्तासम्म चेपुवामा। उद्योग वाणिज्य महासंघमा चन्द्र ढकालको नेतृत्वमा नयाँ कार्य समिति चयन। अञ्जन श्रेष्ठ बने वरिष्ठ उपाध्यक्ष। राष्ट्रसङ्घका महासचिव गुटेरेसमाथि पनि अमेरिकाको जासुसी रुसप्रति नरम भएको पेन्टागनको बुझाइ। राष्ट्रसङ्घद्वारा आक्रोश व्यक्त। र ए डिभिजन लिगमा 3 स्टारको चौथो जित। पुलिस क्लब 1-0 गोलले पराजित। चर्च बोइज र फ्रेन्ड्सले बराबरी खेल्दै अङ्कबाडी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.